तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। केशव स्थापितको भन्दा बालेन शाहको दोब्बर मत सिर्जना सिंह पछाडि नुवाकोटको सुरेगढीमा नेपाली कांग्रेसको अग्रता। मध्यपुर थिमी 1 मा कांग्रेसका वडा अध्यक्ष विजयी, प्रधानमन्त्री देउवाको पालिका अध्यक्षमा दोब्बर मतान्तर सहित कार्की निर्वाचित। काठमाडौँ महानगरमा र्याप धुन, बालेन अगाडि एमाले पन्छ्याउँदै। गठबन्धन पछाडि रामपुर नगरपालिकाको मेयरमा कांग्रेसका रमण थापा अगाडि। पोखराको प्रारम्भिक नतिजा सार्वजनिक, गठबन्धनका उम्मेद्वार धनराज पछाडि। गठबन्धनकी उम्मेद्वार रेणु दाहालले बढाइन् अग्रता। काठमाडौँमा बालेनले 452 मत ल्याउँदा स्थापितले 388, उपमेयरमा सुनिता निकै अगाडि। देउबाको गृहपालिका गन्यापुरमा अध्यक्ष र उपाध्यक्ष कांग्रेसका विजयी। पोखरामा सत्ता गठबन्धनको सुरुवाती अग्रता। चितवनको भरतपुरमा मतगणनामा गडबडी गरेको भन्दै नेकपा एमालेका कार्यकर्ता भए आक्रोशित। रेणु दाहाल अग्रतामा, विजय सुवेदीको कति मत आयो यसबारे सम्पूर्ण जानकारी। र पोखरा महानगरको प्रारम्भिक परिणाम सार्वजनिक, धनराज आचार्य 1 मतले अगाडि। प्रधानमन्त्री देउवाको गृहपालिका गन्यापधुरामा कांग्रेसका कार्की निर्वाचित। पेट्रोल, डिजेल र मट्टीतेलको प्रति मूल्य लिटरमै 10 रुपियाँले बढ्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तर कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्। स्थानीय तहको निर्वाचनको मतगणना अहिले पनि जारी नै छ। कैलालीको जोशीपुरमा रेशम चौधरीको पार्टीले अग्रता लिएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै बालेनको अग्रतापछि ठुला दलमाथि कटाक्षी हुन थालेको छ। साथै यता भने भरतपुर महानगरपालिकामा फेरि रेणु दाहालले अग्रता लिएकी छिन्। साथै झापाको 12/1 मा कांग्रेसको प्यानलले विजय भएको छ। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै पोखरामा निकै ठुलो झड भएको छ। धनगढीमा गोपी हमालकै अग्रता, उपमेयरमा पनि स्वतन्त्र उम्मेद्वार नै अगाडि गएका छन्। यसबारे पनि जानकारी दिनेछौँ। हेटौडा उपमहानगरमा एकीकृत समाजवादीले उम्मेद्वार नेकपा एमाले भन्दा 19 मतले अगाडि गएको छ। साथै काठमाडौँमा भने बालेन शाहले निकै ठुलो बाजी मार्ने देखिएको छ। यसबारे पनि सम्पूर्ण जानकारी आजको भिडियोमा दिनेछौँ। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। हेटौडा उपमहानगरपालिकामा सत्तारूढ गठबन्धनबाट नेकपा एकीकृत समाजवादीकी मेयर उम्मेद्वार मीना लामाले अग्रता कायम राखेकी छिन्। 2050 मत गणना गर्दा अहिलेसम्म उनले 619 मत पाएकी छन्। यहाँ नेकपा एमालेका तर्फबाट मेयर उम्मेद्वार अनन्त पौडेलले 600 मत र राप्रपाका दीपक बहादुर सिंहले 570 मत प्राप्त गरेका छन्। त्यसैगरी उपप्रमुखमा सत्तारूढ गठबन्धनका नेपाली कांग्रेसका राजेश बानियाले 603 मत, नेकपा एमालेका सुमित्रा काफ्रेले 714 मत र राप्रपाकी इन्दिरा नेउपानले 154 मत प्राप्त गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने स्थानीय तह निर्वाचन अन्तर्गत चितवनको भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहाल र नेकपा एमालेका विजय सुवेदीको बराबर मत आएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 45 मत प्राप्त गरेका छन्। 400 गणना गर्दा रेणु र विजयले समान 150 मत पाएका छन्। यसअघि रेणु दाहालले अग्रता लिएकोमा नेकपा एमालेका विजयले बराबरी गरेका हुन्। उपमेयरतर्फ कांग्रेसबाट गठबन्धन उम्मेद्वार चित्रसेन अधिकारीले 181 मत प्राप्त गरेका छन् भने राप्रपा उम्मेद्वार हिमाल गुरुङले 106 मत प्राप्त गरेका छन्।
दर्शुमान त्यसैगरी हुम्ला जिल्लाको खारपुना गाउँपालिकाको मतगणना स्थल बाहिर भएको झडपमा 3 जना घाइते भएका छन्। घाइतेमध्ये एकजनाको अवस्था निकै चिन्ताजनक रहेको चिकित्सकले बताएका छन्। खारपुना गाउँपालिका 5 सागर शाहीले गठबन्धनका कार्यकर्ताद्वारा नेकपा एमाले कार्यकर्तामाथि आक्रमण गर्दा 3 जना घाइते भएको बताएका छन्। उनले मतगणना स्थल बाहिर बसिरहेका बेला फलामको छडले टाउकोमा हिर्काएका थिए। छडको प्रहारबाट घाइते हुनेमा 100 वटा निवासी छत्तबहादुर शाही, मन्त्री सिंह एडी र नवीन एडी रहेका छन्। घाइते 3 जनालाई हेलिकप्टरबाट गाउँपालिका केन्द्र याङचु बजारमा ल्याई जिल्ला अस्पतालमा प्राथमिक उपचार भइरहेको छ। घाइते साई भने बेहोस अवस्थामा छन्। उनको टाउकोमा निकै गम्भीर चोट लागेको छ। अस्पतालका चिकित्सक रोशन खनालले घाइतेमध्ये साईको अवस्था निकै गम्भीर रहेको र थप उपचारका लागि जिल्ला बाहिर रेफर गरिएको बताएका छन्। साईलाई हेलिकप्टरबाट प्रदेश अस्पताल सुर्खेत लग्ने तयारी भइरहेको छ। साथै यता भने रूपन्देहीको देवदह नगरपालिकाको प्रमुखमा नेकपा एमालेका उम्मेदवारले अग्रता लिएका छन्। 1900 मतगणना हुँदा नेकपा एमाले अग्रता कायम राखेको छ। नेकपा एमालेका मेयर उम्मेदवार ध्रुव प्रसाद खरेलले 687 मत ल्याउँदा काङ्ग्रेसका हिराबहादुर खत्रीले 686 मत भोट पाएका छन्। उपमेयरमा भने नेकपा एमालेका विद्यालक्ष्मी गुरुङले 734 भोटका साथ अग्रता बनाएका छन्। माओवादीका सुन्दर गिरीले 460 भोटका साथ पछ्याइरहेका छन्। दर्शुमानुभाव त्यसैगरी नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य आर्जु राणाले डडेलधुरामा पुगेर गत वैशाख 22 गते भनेकी थिइन्। त्यसैले यो कुरालाई तपाईहरूले ध्यान दिनुहोला। करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोला। काङ्ग्रेसको मेयर नभएको ठाउँमा पैसा पठाउनु जरुरी छैन। काङ्ग्रेस र माओवादी सहितको संयुक्त सभालाई सम्बोधन गरेको 9 दिनपछि नै उनको र पति शेरबहादुर देउबाको मतदाता नामावली रहेको डडेलधुराको गन्ड्यापधुरा नगर गाउँपालिका वडा नम्बर 1 मा काङ्ग्रेस पराजित भएको छ। डडेलधुरामा आक्रामक मन्तव्य दिने क्रममा उनले काङ्ग्रेसले नजितेका ठाउँमा बजेट नै नदिने चेतावनी दिएकी थिइन्। यो विवादास्पद अभिव्यक्ति दिएपछि आर्जुलाई निर्वाचन आयोगले स्पष्टीकरण समेत सोधेको थियो। उनले नेपाली काङ्ग्रेसले मेयर नजितेको ठाउँमा पैसा नपठाउने समेत चेतावनी दिए पनि कडमल्ल नेतृत्वको नेपाली काङ्ग्रेस बीपीको पक्षमा नतिजा गएको हो। कडमल्ल तिनै हुन् जसलाई देउबाले काङ्ग्रेसको साधारण सदस्यबाट निष्कासन गरेका छन्। चौथो महाधिवेशनका क्रममा डडेलधुराको अधिवेशनमा प्रहरी लगाएर एकपक्षीय अधिवेशन गरेको भन्दै आक्रोशित मल्लले नेपाली काङ्ग्रेस बीपी पार्टी बनाएका छन्। उक्त पार्टीले अहिले डडेलधुरामा नेकपा एमालेसँग मिलेर चुनावी प्रतिस्पर्धा गरिरहेको छ। नेकपा एमाले र मल्लको पार्टीबीच तालमेल हुँदा त्यहाँ अन्य दल एक्लै चुनावमा उत्रिएका छन्। काङ्ग्रेसको मेयर नै हुनुहुन्न भन्ने हामीले किन पैसा पठाउँछौँ देउबाकी पत्नीले त्यसबेला भनेकी थिइन्। त्यसैले यो कुरालाई तपाईहरूले ध्यान दिनुहोला। करुवा सरुवा हरुवा पार्टीहरूलाई भोट नहाल्नुहोला। काङ्ग्रेसको मेयर नभएको ठाउँमा पैसा पठाउन जरुरी छैन। उनले सम्बोधनका क्रममा काङ्ग्रेसबाट विद्रोह गरे डडेलधुराका सबै पालिकामा नेपाली काङ्ग्रेस बीपी खडा गरेर चुनावमा होमिएका पूर्व जिल्ला सभापति मल्लप्रति आक्रोश पोखेकी थिइन्। आखिर डडेलधुरामा नै नेपाली काङ्ग्रेस पराजित भएको छ। साथै काठमाडौँ महानगरपालिकामा स्वतन्त्रतर्फका उम्मेद्वार बालेन शाहले अग्रता बढाएका छन्। महानगरपालिकाका सहायक निर्वाचन अधिकृत प्रेम प्रसाद पौडेलले दिएको 6:30 बजेसम्मको विवरण अनुसार बालेन शाह स्वतन्त्र 402, सिर्जना सिंह र काङ्ग्रेस 202, केशव स्थापितले 319 मत पाएका छन्। उपमेयर पदमा नेकपा एमालेकी सुनिता डङ्गोलले 520 मत पाउँदा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले भने 110 मात्रै मत पाएका छन्। काठमाडौँ महानगरको मेयरमा बालेन शाहले बाजी मार्ने देखिएको छ। बाहिर बालेन शाहका सपोर्टरहरू होटिङ र सिट्ठी बजाइरहेका छन्। बालेन शाहले कुनै पनि हालतमा जित्नुपर्छ भन्दै नाराबाजी समेत गरेका छन्। बालेन शाह अहिलेसम्म भने अग्रतामा देखिएका छन्। हेरौँ आगामी दिनमा कस्तो नतिजा आउँदै जान्छ। यसबारे पनि सम्पूर्ण जानकारी अर्को अपडेटमा लिएर आउनेछौँ।